नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। संघीय संसदको संसदीय सुनवाई समितिले न्याय परिषद सदस्यमा प्रस्तावित वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। समितिको शुक्रबार बसेको बैठकबाट श्रेष्ठको नाम सर्वसम्मतिबाट अनुमोदन भएको हो। नेपाल बार एसोसिएसनले न्याय परिषदको सदस्यमा वरिष्ठ अधिवक्ता श्रेष्ठको नाम सिफारिस गरेको थियो। श्रेष्ठसँगको संसदीय सुनवाईको प्रक्रिया पूरा गरी समितिले उनको नाम पारित गरेको हो। समितिले अनुमोदन गरेसँगै श्रेष्ठ 4 वर्षका लागि न्याय परिषद सदस्य बन्ने बाटो खुला भएको छ। समितिको बैठकमा भएको छलफलपछि श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरिएको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिए। न्याय परिषदको सदस्य पदमा नियुक्तिको लागि प्रस्तावित श्री रामप्रसाद श्रेष्ठको नाम संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति संचालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम अनुमोदन भएको बेहोरा सम्बन्धित निकायमा जानकारीको लागि संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य संचालन नियमावली 2075 को नियम 26 उपनियम 2 बमोजिम लेखी पठाइदिने व्यवस्थाको लागि समिति सचिवलाई निर्देशन छु। बैठकमा श्रेष्ठले 4 बुँदे कार्ययोजना प्रस्तुत गर्दै न्याय परिषदको काम र भूमिका पारदर्शी बनाउने प्रतिबद्धता जनाए। न्यायपालिकालाई स्वतन्त्र, निष्पक्ष, सक्षम र उत्तरदायी बनाउन पनि आफूले भूमिका खेल्ने उनको भनाइ थियो। यो बारको पनि आवाज हो, मेरो पनि आवाज होइन। यो म बारको प्रतिनिधि भएको कारणले गर्दाखेरि म न्याय परिषदमा गएपछि अब यो भइसक्यो। यस सम्मानित यो समितिबाट अनुमोदन भइसकेपछि मेरो पहिलो प्राथमिकता के छ भन्दाखेरि यो न्याय परिषदकोबाट हुने जुन न्याय नीति अनि उसको मूल्याङ्कनहरूलाई चाहिँ म पारदर्शिता बनाउने कोसिस गर्छु। बारबाट सिफारिस भएका यसअघिका न्याय परिषद सदस्य रामप्रसाद सिटोलाले गत असोजमा अवकाश पाएपछि बारका तर्फबाट प्रतिनिधित्व हुने सदस्यको पद रिक्त भएको थियो। नेपालमा शुक्रबार थप 1703 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा उनीहरूमा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,29,343 पुगेको छ। शुक्रबार काठमाडौँमा 579, ललितपुरमा 160 र भक्तपुरमा 63 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,29,343 पुगेको छ। त्यस्तै कोरोनाका कारण गत 24 घण्टामा थप 23 जनाको मृत्यु भएको छ। देशभर हालसम्म 1,435 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। शुक्रबार निको भएका 1,236 जना सहित हालसम्म 2,10,671 जना कोरोना मुक्त भएका छन्। यो दर कुल संक्रमितको 91.9% हो। सक्रिय संक्रमितको संख्या 17,237 रहेको छ। नेपालमा हालसम्म 17,10,460 वटा नमुनाको PCR परीक्षण गरेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। सभामुख अग्निप्रसाद सापकोटाले संघीय संसद र प्रदेश सभालाई जीवन्त र जनमुखी बनाइनुपर्ने बताएका छन्। शुक्रबार संघीय संसद सचिवालयद्वारा काठमाडौँमा आयोजित संघीय संसद र प्रदेश सभा सञ्चालन अनुभव आदान प्रदान एवं अन्तर्क्रिया कार्यक्रमको उद्घाटनमा उनले विधि विधान निर्माणमा जनताका भावना समेटिए मात्र संसद सफल हुने धारणा व्यक्त गरे। सभामुख सापकोटाले संविधानले आवश्यक मौलिक हकको व्यवस्था गरेको र लोकतन्त्रका सबै मूल्य मान्यता समेटेको उल्लेख गर्दै त्यसको कार्यान्वयनबाट जनताका अपेक्षा पूरा गर्न सकिने बताए। उनले राजनीतिक दलहरूभित्र लोकतन्त्रको राम्रो अभ्यास र प्रशिक्षणको आवश्यकता रहेको समेत औल्याएका छन्। हामीले ज्ञानको केन्द्रीकरण गर्नुपर्छ। ज्ञानको केन्द्रीकरण गर्ने भनेको सामूहिकतामा ज्ञानको केन्द्रीकरण हुन्छ। हामीले ठुलो चुनौतीको सामना गर्दैछौँ भनेपछि हामीले चाहिँ आपसमा छलफल अन्तर्क्रिया गरेर अगाडि बढ्नुपर्छ। दुईटा कुरा हामीले दुईटै कुरामा ध्यान दिनुपर्छ। एउटा लाइफ फिलोसफीको कुरा छ, अर्को बुक फिलोसफीको कुरा छ। लाइफ फिलोसफीको कुरा गर्दाखेरि अहिले हामी लाइफ फिलोसफीको ठुलो विश्वविद्यालयमा छ। चाहे प्रदेश सभाको कुरा गरौँ, चाहे यहाँ चाहिँ संघीय संसदको कुरा गरौँ, हामी त्यो चाहिँ जीवन पद्धति सँगसँगै चाहिँ एउटा चाहिँ भनौँ न जीवन दर्शनको चाहिँ महाअभियानमा छ। हाम्रो संविधानले
लोकतन्त्रका सबै आयामहरूलाई समेटेको छ। मात्रै होइन, त्यसले सबै नयाँ मूल्य मान्यतालाई समेटेको छ। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संविधानका मौलिक हक र समाजवाद उन्मुख राजनीतिक लक्ष्य निरन्तर कार्यान्वयन गर्न सङ्घ, प्रदेश र स्थानीय तह सबैको भूमिका आवश्यक रहेको बताएका थिए। हामी यो व्यवस्था, यो परिपाटीलाई सफल बनाउने र खास गरिकन लामो आन्दोलन सङ्घर्ष र त्योबाट संविधान सभा मार्फत हामीले जुन राजनीतिक परिवर्तन गरेका छौँ, जुन संविधान बनाएका छौँ, यो संविधान कार्यान्वयन गर्ने कुरा हुन त कार्यान्वयन चुनाव निर्वाचन यो मात्रै होइन। संविधानले जब हामी समाजवाद उन्मुख बनेको छ, संविधानले नेपाली नागरिकलाई मौलिक हकको रूपमा जति परिभाषित गरेको छ, ती मौलिक हक सबै कार्यान्वयन हुबहु कार्यान्वयन हुन सक्ने र समाजवाद उन्मुख बनाउने भनेको निरन्तर कार्यान्वयन हो संविधान। त्यस्तै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुमाम्फेले संविधानले व्यवस्था गरेको लैङ्गिक समानताको प्रावधानको व्यावहारिक कार्यान्वयनका बारेमा बहस गर्न जरुरी रहेको धारणा राखिन्। कानुन निर्माणमा सभामुख र उपसभामुखको भूमिका महत्त्वपूर्ण हुने उनको भनाइ थियो। यो भनेको संसदीय अभ्यासमा संहितालाई कार्यान्वयन गर्ने सन्दर्भमा, संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रो व्यवहार कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। कार्यक्रममा संघीय संसदका सभामुख, अध्यक्ष र उपाध्यक्षका साथै विभिन्न प्रदेशका सभामुख र उपसभामुखको सहभागिता छ। सम्मेलन 2 दिनसम्म चल्ने संसद सचिवालयले जनाएको छ। भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले राष्ट्रिय सपना पूरा गर्न नेपाल र भारत बीचको सहकार्य आवश्यक रहेको बताएका छन्। एसियन इन्स्टिच्युट अफ डिप्लोमेसी एन्ड इन्टरनेसनल अफेयर्सले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा श्रृङ्गलाले नेपाल भारत सम्बन्ध दुवै देशका जनताको हितमा रहेको भन्दै राष्ट्रिय सपना पूरा गर्न पनि नेपाल र भारत बीचको सहकार्य आवश्यक रहेको बताएका हुन्। विदेश सचिव श्रृङ्गलाले भारतको मध्य आर्थिक आर्जन गर्ने मुलुक बन्ने सपना रहेको र नेपालको पनि समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य रहेको जनाउँदै नेपाल र भारतलाई एक अर्काको आवश्यकता पर्नेमा जोड दिए। सरकारको नेतृत्वमा आएदेखि नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले छिमेक सम्बन्धलाई पहिलो प्राथमिकता दिएको उनको जिकिर छ। भारतका विभिन्न कम्पनी कोरोनाको खोप उत्पादनमा लागिरहेको भन्दै श्रृङ्गलाले छिमेकी भएका नाताले नेपालको आवश्यकतालाई प्राथमिकता दिने बताए। जलविद्युत क्षेत्रले नेपालको अर्थतन्त्रलाई बलियो बनाउने विदेश सचिव श्रृङ्गलाको भनाइ थियो। They cover diverse sectors such as education, health, irrigation, drinking water, preservation of culture, skill development, youth training and agriculture. These are projects that have immediate and positive impact on the lives of people, touching everybody in society. Enhancing cross-border connectivity and infrastructure projects are also critical. They unlock potential of millions and in millions. Connectivity projects come in various forms. Physical connectivity projects such as highways, rail and air links, and inland waterways enhance movement of goods and people. Energy connectivity, whether power transmission lines or petroleum pipelines, contribute to the well-being of each other as citizens and build mutual trust and partnerships. 2 दिने नेपाल भ्रमण पूरा गरी श्रृङ्गला शुक्रबार नै स्वदेश फर्किएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले एभिएसन सेफ्टी रिपोर्ट 2020 सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच प्राधिकरणले सेफ्टी रिपोर्ट 2020 सार्वजनिक गरेको हो। प्राधिकरणले जारी गरेको सेफ्टी रिपोर्टमा नेपालमा हाल 10 वटा हेलिकप्टर कम्पनी सञ्चालनमा रहेको र 9 वटा आन्तरिक हवाई सेवा प्रदायक कम्पनीले हवाई सेवा प्रदान गर्दै आएको उल्लेख छ। यसका साथै 4 वटा अन्तर्राष्ट्रिय उडान लाइसेन्स प्रदायक विमान कम्पनी र 4 वटा अल्ट्रालाइट कम्पनी रहेको समेत प्राधिकरणले जनाएको छ। प्राधिकरणले सन् 2019 मा अन्तर्राष्ट्रिय हवाई मुभमेन्ट समेत सन् 2018 को तुलनामा 4.4% ले घटेको रिपोर्टमा उल्लेख गरेको छ। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले युरोपियन युनियनको आकाशमा नेपालको हवाई उड्डयनलाई प्रतिबन्ध लगाउनु पर्ने अवस्था अहिले नरहेको बताए। प्रविधिको हिसाबले केही पछाडि परे पनि नेपालको उड्डयन क्षेत्रको प्रगति अन्तर्राष्ट्रिय क्षेत्रमा प्रशंसा योग्य नै रहेको उनको भनाइ छ। विभिन्न कारणले युरोपियन युनियनको आकाशमा लगाइएको प्रतिबन्ध छिटै हट्ने समेत मन्त्री भट्टराईले विश्वास व्यक्त गरे। प्रविधिको हिसाबले अलिकति पछाडि परेको मुलुक बिस्तारै हामी सिक्दैछौँ। एभिएसनको क्षेत्रमा ठुल्ठुला क्रान्तिहरू भएका छन्, त्यसका प्रभावहरू हाम्रो देशमा क्रमशः आउँदैछन्
हाम्रो एभिएसनको बजार पनि त्यति ठुलो छैन। तर जति भए पनि हामीले जुन प्रगति गरेका छौँ त्यो भने अन्तर्राष्ट्रिय क्षेत्रमा प्रशंसायोग्य नै छ। र हाम्रो यो सेफ्टी रिपोर्टले के देखाउँछ भने अब संसारको कुनै पनि आकाशमा नेपाललाई प्रतिबन्ध लगाउनु पर्ने औचित्य छैन। कार्यक्रममा प्राधिकरणका महानिर्देशक राजन पोखरेलले उड्डयनको क्षेत्रमा देखिएका कमी कमजोरीलाई सुधार गर्दै लैजानुपर्ने बताए। हवाई क्षेत्रमा सुरक्षा सबैभन्दा बढी महत्त्वपूर्ण विषय भएकाले प्राधिकरण त्यसमा सुधारको क्रममा रहेको उनले जानकारी दिए। प्रोडक्टिभ कुरा गर्दाखेरि अहिले हामी ग्लोबल एभिएसन सेफ्टी प्लानको जुन टार्गेट छ अब 60% त्योभन्दा माथि छौँ। तर त्यसमा दङ्ग परेर बस्ने कुरो होइन इकाले हामीलाई चाहिँ पछ्याइरहेको छ होइन। गत साल अडिट गर्ने कार्यक्रम थियो, अब हाम्रो अर्गनाइजेसनल रिफर्मको कुरा भनेर त्यो सर्यो। यसपालि इकाले आफै सार्यो। आउने अडिट हामीलाई एकदम चाहिँ चुनौतीपूर्ण हुनसक्छ, किनभने हामी इन्डियाको, इन्डोनेसियाको, थाइल्यान्डको उदाहरण हेरौँ। त्यहाँ उनीहरूको चाहिँ 70 को आसपासमा भएका उनीहरूको कम्प्लायन्स दर अहिले आएर घटेको थियो। प्राधिकरणले सार्वजनिक गरेको रिपोर्टमा नेपाली हवाई आकाशलाई थप सुरक्षित बनाउनका लागि भएका प्रयास समेत समेटिएको छ। रूपन्देहीको सैना मैनामा नेपालकै पहिलो स्मार्ट रिफ्रेस सेन्टर स्थापना गरिने भएको छ। राजमार्गमा हुने सवारी दुर्घटना न्यूनीकरण र राजमार्गको सरसफाइलाई ध्यानमा राखेर सैना मैनामा लुम्बिनी प्रदेश सरकारको लगानीमा नेपालमै पहिलो स्मार्ट रिफ्रेस सेन्टर स्थापना हुने भएको हो। शुक्रबार एक समारोहको बीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले रिफ्रेस सेन्टरको शिलान्यास गरे। सैना महिनामा लुम्बिनी प्रदेश सरकारको लगानीमा नेपालमै पहिलो स्मार्ट रिफ्रेस सेन्टर स्थापना हुने भएको हो। राजमार्गमा अव्यवस्थित पार्किङ गरेर फोहोर गर्ने कार्यलाई निरुत्साहित गर्न र लामो दूरीको चालकहरूलाई केही बेर आराम गर्ने व्यवस्था गरी सवारी दुर्घटना न्यूनीकरण गर्न प्रदेश सरकारले रिफ्रेस सेन्टरको स्थापना अवधारणा ल्याएको प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयले जनाएको छ। शिलान्यास समारोहमा बोल्दै मुख्यमन्त्री पोखरेलले रिफ्रेस सेन्टर उपयोगी हुने विश्वास व्यक्त गरे। 2 चरणमा सम्पन्न गर्ने गरी तयार गरिएको आयोजनाको पहिलो चरणको लागत अनुमान रु 4 करोड 82 लाख रहेको छ। रिफ्रेस सेन्टरमा सवारी पार्किङ, चार्जिङ स्टेसन, अत्याधुनिक शौचालय, चालक विश्राम गृह, यात्रु प्रतीक्षालय, चमेना गृह लगायतका सुविधा रहने बताइएको छ। कोरोना भाइरस विरुद्धको रसियाली स्पुत्निक भी खोप भारतमा उत्पादन गरिने भएको छ। भारतीय औषधि निर्माता कम्पनी हेटेरोले 10 करोड डोज खोप उत्पादन गर्ने सहमति भएको रसियाको खोप निर्माता कम्पनीले जनाएको छ। रुसको प्रत्यक्ष लगानी कोष आरडीआईएफले एक विज्ञप्ति जारी गरी भारतीय कम्पनी हेटेरोले प्रति वर्ष 10 करोड डोज खोप उत्पादन गर्ने बताएको हो। खोपको उत्पादन सन् 2021 को सुरुदेखि नै प्रारम्भ हुनेछ। यसै साताको प्रारम्भमा रसियाले स्पुतनिक खोपको क्लिनिकल परीक्षणमा 95% प्रभावकारी रहेको दावी गरेको थियो। अमेरिकाका 2 कम्पनीले पनि आफ्ना खोपहरू 90% भन्दा बढी प्रभावकारी रहेको दावी गर्दै आएका छन्। रसियाले स्पुतनिक खोपको मूल्य अन्तर्राष्ट्रिय बजारमा प्रति डोजको $10 पर्ने जनाएको छ। यो अन्य खोपहरूको तुलनामा निकै सस्तो रहने बताइएको छ। रसियाले गत अगस्तमै कोरोना भाइरस विरुद्धको खोप तयार पारेको घोषणा गरेको थियो। तर ठूलो स्तरको क्लिनिकल परीक्षण बेगर नै रसियाले आफ्नो खोप प्रभावकारी रहेको दावी गरेपछि आशंका उत्पन्न भएको थियो। हाल स्पुतनिक खोपको तेस्रो तथा अन्तिम चरणको परीक्षण जारी रहेको छ। यस खोपका लागि 40,000 व्यक्तिले स्वयंसेवीका रूपमा सहभागिता जनाएका छन्। तेस्रो चरणको परीक्षण पूर्व सोभियत गणतन्त्र बेलारुस, युनाइटेड अरब इमिरेट्स र भेनेजुला समेतका मुलुकमा जारी छ। भारत बाहेक आरडीआईएफले स्पुतनिक खोप ब्राजिल, चीन र दक्षिण कोरियामा समेत उत्पादन हुने जनाएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।